पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी। सरकारले बङ्गलादेशबाट 50,000 मेट्रिक टन रासायनिक मल पैँचु ल्याउने भएको छ। मङ्गलबार प्रधानमन्त्री केपी ओली र बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना बीच तत्काल 50,000 मेट्रिक टन रासायनिक मल ल्याउने सहमति भएको हो। कृषि मन्त्री घनश्याम भूषालका अनुसार किसानलाई रासायनिक मलको चरम अभावलाई टार्न उक्त बराबरको मल पैँचु ल्याउने सहमति दुवै देशका प्रधानमन्त्री बीच भएको हो। मल समयमै नआएपछि कृषि मन्त्रालयले बङ्गलादेशसँग पैँचुका लागि केही समयदेखि नै अनुरोध गर्दै आएको थियो। बङ्गलादेशबाट पिएमकै लेभलमा कुरा भएपछि मात्र टुङ्गो लाग्न सक्ने भनेपछि मैले प्रधानमन्त्रीलाई मल पैँचु ल्याउने विषयमा जानकारी गराएको थिएँ। भूषालले भने उहाँले आज बङ्गलादेशी प्रधानमन्त्रीसँग कुरा गरेपछि यो टुङ्गो लागेको हो। भूषालले 15 दिनभित्रमा उक्त रासायनिक मल ल्याउने दुवै देशका प्रधानमन्त्रीबीच सहमति भएको पनि बताए। मैले मल पैँचुको रूपमा ल्याउने र आगामी वर्ष ग्लोबल टेन्डर मार्फत सरकारले खरिद गरेर बङ्गलादेशलाई पैँचु तिर्ने सहमति भएको भूषालले बताए। एक वर्षभित्र होइन, करिब 9 महिनाभित्रै पैँचु तिर्ने मेरो योजना छ, भूषालले भने। भूषालका अनुसार अहिले कृषि सामग्री कम्पनी लिमिटेडसँग 32,000 मेट्रिक टन रासायनिक मल स्टक छ। सो मल वितरण भइसक्दा नसक्दै बङ्गलादेशको मल आउने उनले बताए। यो महिनासम्म 32,000 मेट्रिक टन मलले पुग्ला भन्ने हाम्रो आङ्कलन छ। त्यसपछि बङ्गलादेशबाट आएको मल वितरण हुन्छ, उनले भने। भूषालका अनुसार यो मल वीरगन्ज नाकाबाट भित्रिआइनेछ। बङ्गलादेशबाट सिधै रेल मार्फत वीरगन्ज झार्छौँ, उनले भने। यसबीचमा भारत र चिनबाट पनि मल ल्याउन भने खोजिएको तर नपाइएपछि बङ्गलादेशमा कुरा भएको भूषालले बताए। भारत र चिन बाहेक पनि अर्को देशसँग सहयोग आदान प्रदानको सुरुवात भएको छ। पैँचो लिएर काम चलाउने एउटा राम्रो सुरुवात भएको छ, भूषालले भने। कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ इन्टरप्राइजेस होनीको मल्टिपल कम्पनीबाट 50,000 मेट्रिक टन मल ल्याउन टेन्डर गरेको थियो। सैलुङसँग वैशाख 12 गते र होनीसँगको 15 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता भएपछि एलसी प्रतीत पत्र खोलेको मितिदेखि लागु हुने गरी उनीहरूलाई 117 दिनको समय दिइएको थियो। परिस्थिति अनुसार केही समय अनुकूल गरिदिए पनि उनीहरूले मल ल्याउने सम्भावना भने छैन। यी दुई कम्पनीले चीन र मध्य पूर्वका देशबाट युरिया ल्याउने भनेका थिए। सबैभन्दा कम कबोल गरेपछि होनीकोसँग प्रति टन 309.9 अमेरिकी डलर र सैलुङसँग प्रति टन 320.25 अमेरिकी डलरमा ठेक्का सम्झौता गरिएको थियो। तर वैशाख जेठ त्यसै बित्यो, असार बित्यो, बिउ रोप्ने बेला पनि किसानले मल पाएनन्, रोपो हुर्किँदा पनि पाएनन्, अहिले गोड्ने बेला पनि हाहाकार भयो यिनै दुई कम्पनीका कारणले। कलकत्ताबाटै नेपाल आइपुग्न पनि झन्डै 3 साता बढी लाग्ने हुनाले यी कम्पनीले मल ल्याए पनि मलको सिजन सकिन्छ। अहिले तत्काल धानमा रासायनिक मल चाहिएको छ। देशभरिका किसान मल नपाएर हैरान छन्। यसो भएको हुनाले कृषि तथा पशुपन्छी विकास मन्त्रालय यी दुई कम्पनी सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपललाई मल ल्याउने समय बढाउन होइन कारबाही गर्न खोजिरहेको छ। समयमै युरिया मल आपूर्ति नगर्ने दुवै कम्पनीलाई कारबाही गर्ने तयारी मन्त्रालयको रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार अहिले दुई कम्पनीले मल ल्याउन नसकेको अवस्थामा मल आयातका अरू 10 वटा टेन्डर गरिएका छन्। तिनीहरूले आवश्यक प्रक्रिया पुरा गरेर मल ल्याउन कम्तीमा पनि कात्तिक पहिलो साताको समय लाग्छ, तर त्यो पनि पानी जहाँ चल्यो र COVID-19 असहजता ल्याएन भने। दुवैको मल ल्याउने समय भदौ 20 गते सकिन्छ, तर यिनीहरूले कलकत्तामा मल झार्न सकेका छैनन्। कहिले झार्ने भन्ने टुङ्गो पनि छैन। सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल कम्पनीलाई मन्त्रालयले कारवाही गर्ने तयारी थाल्ने सचिव राजेन्द्र प्रसाद भारीले बताए। दुवैसँग ठेक्का रद्द गरी धरौटी जफत गर्न सकिने उनले बताए। दुवै कम्पनीले 117 दिनको समयमा मल ल्याउन नसक्ने लगभग निश्चित भइसकेको छ। मन्त्रालय उनीहरूको बैङ्क धरौटी जफत गरी ठेक्का तोड्ने प्रक्रियामा जान्छ, भारीले भने। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार दुवै कम्पनीले 1 बोरा पनि मल नेपाल ल्याएनन्।
हाल देशभरि युरिया मलको अभाव हुनु पनि यी दुई कम्पनीकै कारण भएको भारीले बताए। सैलुङ इन्टरप्राइजेस नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारीको कम्पनी हो भने हुनीको होमनाथ कोइरालाको। दुवै ठेक्का पट्टामा विवादित छविका ठेकेदार हुन्। कृषि मन्त्री भुषालले यी दुवै कम्पनीलाई नियम बमोजिम यथोचित कारवाही हुने बताए।